नमस्ते। भर्खरै रुसको राष्ट्रपति चुनाव सकिएको छ। यसलाई संसारभरिका मानिसहरूले निकै ठुलो उत्सुकता, चासो र रुचिका साथ हेरेका थिए। किनभने भने रुस एक प्रकारको युद्धमा छ, नेटो सङ्घको साथमा युद्धमा छ। पुटिनको विजयले भोलिको संसारको तस्बिर निरूपण गर्छ, यो सबैलाई थाहा थियो। त्यसकारणले त्यो चुनावमा हस्तक्षेप गर्ने, त्यसलाई प्रभावित पार्ने अथवा त्यसका विरुद्धमा चाहिँ प्रोपोगन्डा गर्नेदेखि लिएर सारा चिजहरू पश्चिमाहरूले गरेका थिए। उनले अभूतपूर्व मत पाएका छन्। रुसी जनमत हेर्ने हो भने तपाईको उनले लगभग 87.28% मत, कुल खस्यो 74% मत, त्यसमा 87.28% उनले मत पाए र चुनाव 15 देखि 17 मार्चका दिन सम्पन्न भएको छ। अब यो चुनावपछि एउटा के चिज निश्चित भयो भन्छ भने पुटिन अर्को 5 वर्षको निम्ति राष्ट्रपति हुने भए धेरै मानिसहरूले अनुमान गरिरहेका छन्, विश्लेषण गरिरहेका छन् कि यो दुनियाँको जुन तस्बिर छ यो वारपार हुन अब 1 वर्षभन्दा बढी लाग्दैन। सबैको अनुमान यही छ र 5 वर्ष कार्यकाल धेरै लामो समय हो। त्यसकारणले एउटा निश्चित के भयो भन्छ भने पुटिनको कार्यकालभित्रै दुनियाँ कतातिर जाने हो अथवा कस्तो तस्बिरमा देखा पर्ने हो भन्ने कुराको टुङ्गो लाग्ने भयो र उनको चुनावपछि पश्चिमी कित्तामा पनि एउटा सैन्य तयारीको एउटा ठुलो चाहिँ अब तीव्रताका साथ त्यो तयारी अगाडि बढिरहेको छ। रोमानियामा नेटोको 10,000 चाहिँ सेना राख्न सक्ने गरी एउटा ठुलो एयरबेस तयार पारिँदैछ। उनको यद्यपि यो तयारी अलिकति केही पहिले सुरु भएको थियो, तर त्यसले अहिले नेटो वृत्तको निम्ति झनै सान्दर्भिक बनायो र यसको असर, यो चुनावको असर लगत्तै देखा पर्न थालेको छ। कतिपय मानिसहरूलाई जस्तो रुसको चुनाव के हुन्छ कसो हुन्छ भन्ने थियो होला, पुटिनको विजयको सङ्केतसँगै दुईवटा महत्त्वपूर्ण साङ्केतिक घटनाहरू घटेका छन्। त्यो घटनाले मात्रै पनि भोलिको अब संसार कस्तो हुन्छ भन्ने कुराको सङ्केत दिन्छ अथवा पश्चिमा विरुद्ध जुन लडाईँ विश्वभरि सुरु भएको छ यो कतातिर जान्छ भन्ने कुराको प्रष्ट सङ्केत दिन्छ। एउटा घटना हो, नाइजरले अमेरिकासँगको सम्पूर्ण प्रकारको सैन्य सम्बन्ध विच्छेद गर्यो हैन। अब रुसी चुनाव चलिरहेकै बेला नाइजर त्यही देश हो जसले 1 वर्ष अगाडि, झन्डै 1 वर्ष अगाडि फ्रान्सलाई त्यहाँबाट गलहत्याएको थियो। सैन्य विद्रोह गरेर फ्रान्सलाई गलहत्याएको थियो र पश्चिमाहरू साहेल क्षेत्रमा अथवा मध्य अमेरिकी क्षेत्रमा पश्चिमाहरूको चाहिँ तपाईको ढाड भाँचेको थियो नाइजरले। अब त्यहाँ थुप्रै देशका पश्चिमा सेनाहरू थिए अफ्रिका लुट्न गएका, जसमध्ये झनै 1000 को सङ्ख्यामा चाहिँ अमेरिकन सेनाहरू पनि थिए र उसले सैन्य सम्बन्ध अथवा सुरक्षा सम्बन्ध तोडेर अमेरिकालाई त्यहाँबाट निस्कन चेतावनी दिएको छ। रुसी चुनावकै बिचमा एउटा घटना घट्यो र दोस्रो, उत्तर कोरियाले दक्षिण कोरियातिर ब्यालिस्टिक मिसाइलहरू चाहिँ तपाईको छोडेको छ हैन। अब त्यो ब्यालिस्टिक मिसाइल यद्यपि उत्तर कोरियाले बारम्बार कहिले परीक्षण गर्छ कहिले छोड्छ, त्यो सामान्य छ, तर यसपालिको महत्त्व के हो भन्छ भने दक्षिण कोरिया र जापानका चाहिँ अमेरिकाका बिचमा सैन्य अभ्यास, उत्तर कोरिया विरुद्ध एउटा ठुलो सैन्य अभ्यास चलिरहेको थियो हैन। त्यही समयमा अमेरिकाका विदेश मन्त्री ब्लिङ्केन दक्षिण कोरियामा थिए र उनको उपस्थिति भएकै बेला दक्षिण कोरियाको दिशातिर चाहिँ ब्यालिस्टिक मिसाइलहरू हानिएको छ 3वटा। यो दुईटा चाहिँ एउटा काफी सन्देश हो भन्ने लाग्छ मलाई हैन। किन भन्छ भने अब यसले के जनाउँछ भन्छ भने पुटिनको विजयपछि अब पश्चिमाहरूको हालत के हुँदैछ भन्ने खालको एउटा साङ्केतिक तपाईको अर्थ यसले राख्छ। अब अहिले संसारभरि ठुलो चाहिँ बहस सुरु भएको छ, अब गर्ने के हैन। जस्तो पश्चिमा वृत्तमा ठुलो खलबली छ, नेटोभित्र साह्रै ठुलो विभाजन आइरहेको छ पुटिनको विजयपछि पनि। जस्तो केही समय अगाडि फ्रान्सका राष्ट्रपतिले नेटोको सेना अथवा युरोपियन देशहरूको सेना युक्रेनमा तैनात हुन सक्छ, सम्भव छ भन्ने कुरा गरेपछि त्यसको ठुलो खण्डन भयो, सबैले विरोध गरे। अब लगभग चाहिँ पोल्यान्ड र 3टा बाल्टिक देशहरू, लिथुआनिया, लाटभिया, इस्टोनिया बाहेक र पछिल्लो कालमा फिनल्यान्ड थपिएको छ बाहेक कुनै पनि देशले म्याक्रोनको त्यो प्रस्तावको समर्थन गरेन, बरु विरोध गरे। उल्टो चाहिँ म्याक्रोनले नेटो
भित्र चाहिँ तपाईँको भाँडफैलो गर्न खोजेको, रुसलाई उत्तेजित बनाउन खोजेको, गृहयुद्ध के अरे चाहिँ विशुद्धको जोखिम निम्त्याएको आदि इत्यादि धेरै आरोप लगाए। यसमा जर्मनी सबैभन्दा अग्रपङ्क्तिमा देखा पर्यो यो खण्डन गर्ने कुरामा। र अहिले एउटा चाहिँ समस्या कस्तो छ भन्छ भने यो पुटिनको विजयपछि युक्रेन द्वन्द्व हुँदै मध्यपूर्वसम्मको जो एउटा तस्बिर देखा परेको छ, अब यो वार्ता र सहमतिबाट समाधान हुने सम्भावना त छैन नै। किन भन्छ भने यति बेला संसारमा कुनै मध्यस्थकर्ता शक्ति पनि छैन, राष्ट्रसङ्घको पनि अवसान भइसकेको छ। जो शक्ति राष्ट्रहरू हुन् उनीहरू सबै युद्धरत पक्षका रूपमा दुई विपरीत कित्तामा उभिएका छन् र मुद्दा पनि त्यस्तै प्रकारका छन्। होइन, काहीँ पनि सम्झौता र सहमति हुने खालका मुद्दाहरू छैनन्। विशुद्ध सैद्धान्तिक, वैचारिक, राजनीतिक मुद्दाहरूले यो द्वन्द्व अगाडि, ध्रुवीकरण अगाडि बढिरहेको छ। अब यो सन्दर्भमा पुटिनको जो विजय भयो त्यो विजयपछि उनले राष्ट्रलाई सम्बोधन गरे अथवा चाहिँ मिडियालाई सम्बोधन गरे र केही महत्त्वपूर्ण सङ्केतहरू उनले दिए। त्यो लामो सम्बोधन छ, सबै तिनी तपसिलका कुराहरू अथवा सधैँ सुनिरहेका कुराहरूतिर हामी जान आवश्यक भएन। तर आज मैले यो पुटिनको जो जित हो त्यो जितको चाहिँ साङ्केतिक जो चाहिँ महत्त्व छ, त्यसको अर्थ छ विश्वको भूराजनीतिमा, र अब त्यससँग जोडिएका उनले जो केही कुराहरू गरे त्यो 5-7वटा केही बुँदाहरू मात्रै मैले यहाँहरू समक्ष राख्न चाहेको छु, ताकि भोलिको दुनियाँ अब कस्तो दिशातिर जाँदैछ भन्ने कुरा चाहिँ बुझ्न सजिलो होस्। किन पुटिनले धेरै कठोर भाषा प्रयोग गरेका छन् र केही नयाँ भाषा पनि, पहिले प्रयोग गरेका नयाँ भाषा पनि। उनको पहिलो कुरो छ त्यो राष्ट्रपति जितिसकेपछिको प्रतिक्रियामा, होइन, मिडियालाई दिएको प्रतिक्रियामा उनको पहिलो भनाइ के छ भन्छ भने आधुनिक दुनियाँमा कुनै कुरा असम्भव छैन, दुनियाँ पूर्ण विश्वयुद्धभन्दा एक कदम पछि मात्र छ। अथवा जो तेस्रो विश्वयुद्ध भन्ने यहाँ चर्चा भइरहेको छ त्यहाँसम्म पुग्नको निम्ति दुनियाँ एक कदम मात्रै पछाडि छ, उनको भनाइ यो छ। यसको मतलब के हो भन्छ भने विश्वयुद्धको सङ्घारमा अथवा चाहिँ तपाईँको ढोकामा यो अन्तर्राष्ट्रिय द्वन्द्व पुगिसकेको छ। यो महत्त्वपूर्ण सङ्केत हो भन्ने चाहिँ मलाई लाग्छ। योभन्दा अगाडि उनले पश्चिमाहरूले यस्तै अत्याचार गरे, बेदखली गरे अथवा चाहिँ रुस विरुद्ध यस्तै चाहिँ षड्यन्त्र गर्दै गए, यसको नतिजा विशुद्धसम्म जान सक्छ त उनले भनेका थिए। तर अहिले उनको भनाइ के छ भन्छ भने विशुद्धभन्दा मात्रै एक कदम पछाडि छ र अलिकति त्यो चाहिँ भड्क्यो, परिस्थिति भड्क्यो र एक कदम अगाडि बढ्यो भने त्यो सिधै विशुद्धमा परिणत हुन्छ, पहिलो कुरा। दोस्रो, उनले भनेको चीनसँगको सम्बन्ध अझै सुदृढ हुनेछ। उनले सायद त्यो विशुद्धको जो सम्भावना देखाइरहेका छन् त्यसैलाई लक्षित गरिकनै त्यसैसँग जोडेर उनले यो कुरा बोलेका छन्। यसको मतलब हो भोलि आइपर्ने जो परिस्थिति, युद्धको परिस्थिति हो, त्यो परिस्थितिमा चीन र रुस एकसाथ रहनेछन् अथवा एउटै कित्तामा उभिएर पश्चिमाहरूको सामना गर्नेछन्। तेस्रो कुरा उनको रुस न डराउनेछ न झुक्नेछ। यो भनाइले अब कि त वार पारमै जानु पर्यो, अब विशुद्धमै जानु पर्यो कि त वार पारमै जानु पर्यो, होइन भने पश्चिमाहरूसँग सहमतिको कुनै पनि गुन्जाइस छैन। रुस डराउँदा पनि डराउँदैन, जस्तो युक्रेनलाई हतियार दिएर, पैसा दिएर, घेराबन्दी गरेर, मर्सिनरीहरू पठाएर, भाडाका सैनिक पठाएर रुस डराउँदा पनि डराउँदैन, रुस झुक्दा पनि झुक्दैन। बडो दृढताका साथ उनले यो चाहिँ तपाईँको भनाइराखेका छन्। यसले मात्रै के सङ्केत गर्दछ भन्छ भने पश्चिमाहरूको जो बेदखली हो त्यो जारी रहन्छ भने अब चाहिँ महायुद्धलाई टार्न सक्ने सम्भावना अब चाहिँ छैन। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण कुरो, नयाँ कुरो आएको छ र यो यसको धेरै कोणबाट व्याख्या गरिन थालेको छ। यो भनेको के हो, होइन, जस्तो युक्रेनको कुनै बिन्दुमा सुरक्षा बफर जोन स्थापित गरिनेछ। रुसले युक्रेनको कुनै एउटा बिन्दुमा अथवा कुनै भूभागलाई एउटा रेखा बनाएर बफर जोन, सुरक्षा बफर जोन बनाउने भन्ने उनले घोषणा गरे। यो बिल्कुलै नयाँ कुरो छ। किन भन्छ भने युक्रेनले विशेष गरिकन खार्किभसँग जोडिएको, उत्तरतिर जोडिएको जो बेलगोरोड भन्ने क्षेत्र छ त्यहाँ निरन्तर हमला गरिरहेको छ र नोक्सान पनि धेरै भएको छ। रुसलाई नोक्सान भएको छ, कतिपय मान्छे मरेका छन्, के अरे चाहिँ ऊर्जा संयन्त्रहरूमाथि, परमाणु भट्टीहरूमाथि हमला भएका छन्। अब यस्ता गतिविधिहरूलाई रोक्नुको निम्ति रुसले बफर जोन अथवा सुरक्षा जोन बनाउने भन्ने चाहिँ घोषणा, बनाउन सक्ने भन्ने घोषणा उनले गरे। अब यो बफर जोन दुई किसिमले बन्ने हो, होइन, या त यो दुई पक्षको सहमतिबाट एउटा कुनै भूगोललाई बफर जोन बनाउने कुरा हुन्छ, होइन, जस्तो उत्तर र दक्षिण कोरिया,
एउटा अनौपचारिक सहमति, एउटा रेखामा गएर युद्ध रोकिएको छ, तर युद्ध अन्त्य भएको छैन। त्यसै गरेर युक्रेन र रुसका बीचमा सहमति भएर कुनै एउटा रेखा तानेर एउटा बफर जोन बनाउन सकिन्छ, एउटा तरिका त्यो हो। अर्को तरिका गम्भीर छ। सायद मलाई लाग्छ रुसी विश्लेषकहरूको अथवा रुसका सरकारी निकायका मानिसको भनाइअनुसार युक्रेनसँग कुनै सहमति गरेर बफर जोन बन्ने सम्भावना छैन। यदि छैन भने त्यो बफर जोन बन्छ कसरी, हैन? त्यो भनेको रुसले कुनै चाहिँ एउटा गम्भीर कदम चाल्दैछ, हैन? अथवा चाहिँ एउटा ठुलो चाहिँ आक्रमण पश्चात युक्रेनीहरूको घुसपेट हुनै नसक्ने, अथवा युक्रेनले बेलगोरोड क्षेत्रमा अथवा क्रिमिया क्षेत्रमा जो बारम्बार हमला गरिरहेको छ त्यसको सम्भावनाको अन्त्य गर्ने खालको योजना रुसको बनेको देखिन्छ होला। यसको अर्थ के हो भन्छ भने अब युक्रेनमाथि चाहिँ भयानक हमला हुन सक्छ, ठुलो हतियारबाट, घातक हतियारबाट, ताकि युक्रेनी सेना अगाडि बढ्ने सम्भावना नरहोस्। र दोस्रो, यससँगै त्यो क्षेत्रमा रुसको ठुलो सङ्ख्यामा चाहिँ सैन्य तैनाथी हुन सक्छ। जस्तो अहिले लडिरहेका छन्, उसले थाई सैन्य संरचना खडा गर्न सक्छ, एउटा ठुलो इलाकामा, ठुलो एरियामा चाहिँ तपाईको थाई संरचना खडा गर्न सक्छ, ताकि युक्रेन अगाडि बढ्ने गुन्जाइस नहोस्। किन त्यो बफर जोन बनाइसकेपछि अब युक्रेन त्योभन्दा पछाडि नै हट्नुपर्छ। यदि रुस त्यसमा सफल भयो भने युक्रेन पछाडि हट्दै जानुपर्छ, बफर जोनबाट अगाडि बढ्ने सम्भावना हुँदैन। यसको निम्ति सेनाको पनि त्यही ढङ्गको तैनाथी, हतियारहरूको पनि त्यही ढङ्गको तैनाथी र तपाईको आक्रमणको पनि त्यही स्तर अनुसार रुस अगाडि बढ्ने सम्भावना अब रहेको छ। रुसले त्यो तयारी गरिरहेको छ भन्ने कुरा पुटिनको यो भनाइबाट देखिन्छ। अर्को, उनले पाँचौं चाहिँ महत्त्वपूर्ण बुदा उल्लेख गरेका छन्। अब चाहिँ ग्लोबल साउथ अथवा दक्षिण भनेको G7 सँग जोडिएका देशहरू, पश्चिममा कथित विकसित देशहरू भनौँ, विकसित पुँजीवादी देशहरू बाहेकको दुनियाँलाई दक्षिण भनिन्छ, साउथ दक्षिण भनिन्छ, जसभित्र चीन, इन्डिया, रुस लगायतका सबै देशहरू पर्दछन्। अब यी शक्तिहरू अथवा पश्चिम विरोधी शक्तिहरू अझ भन्यो भने G7 अथवा नेटो विरोधी शक्तिहरूको एकता सुदृढ हुनेछ। अब यसका धेरै कारण छन्। यसो भन्नुपर्यो, जस्तो त्यो एकता कसरी सुदृढ हुन्छ? जस्तो ब्रिक्सले आफ्नो ढङ्गले काम गरिरहेको छ, साङ्घाई कोअपरेसन अर्गनाइजेसनले काम गरिरहेको छ, यिनका आफ्ना ब्याङ्कहरूले काम गरिरहेका छन्। अर्कोतिर चाहिँ जस्तो रुससँग चाहिँ अफ्रिकाको द्विपक्षीय सम्बन्ध भयो, ल्याटिन अमेरिकाको द्विपक्षीय सम्बन्ध भयो, चीनसँग चाहिँ अमेरिका, ल्याटिन अमेरिका र अफ्रिकाका देशहरूको सम्बन्ध भयो। जति पनि एउटा बहुसंरचनाहरू छन्, क्षेत्रीय संरचनाहरू छन्, यी संरचनाहरू मार्फत पश्चिम विरोधी सारा विश्व जनमत एक ठाउँमा जोडिएकै नै छ। अहिले पनि औपचारिक रूपमा जोडिएकै छ। यो अझ सुदृढ हुनेछ, अथवा पश्चिम विरुद्धको लडाईँ एक ढिक्का भएर आउनेछ। अब उनको घोषणा यो छ। सायद अर्को कार्यकालमा पुटिनले यो योजना बनाएका छन्। अब त्यसपछि अर्को एउटा बोधा छ, दुनियाँबाट पिशाच र नवनाजीहरूको अन्त्य हुनेछ। बरु आत्मविश्वासका साथ पिशाच भन्ने शब्द प्रयोग गरेका छन् उनले पश्चिमाहरूलाई, र नवनाजीहरू जसरी युक्रेनदेखि लिएर पश्चिमका धेरै देशहरूमा अहिले पश्चिमाहरूले आफ्नो नागरिक र चाहिँ तपाईँको सेनालाई नाजीकरण गरिरहेका छन्, अथवा एउटा क्रूरताको चाहिँ स्कुलिङमा ढालिरहेका छन्। यसको अन्त्य हुनेछ, उनको घोषणा। र अर्को चाहिँ एउटा महत्त्वपूर्ण कुरो, युक्रेनमा नेटो सेना लडिरहेको छ, यो घोषणा गरे, हैन? यो नेटोले नाटक गरेको छ, हामी युक्रेनमा जाँदैनौँ, हामी छैनौँ भने नाटक गरिरहेको छ, तर नेटो सेना युक्रेनमा लडिरहेको छ। मैले दुईटा कुरा म यहाँ जोड्न चाहन्छु। नेटो सेना लडिरहेको छ भन्ने टिप्पणी गर्दै उनले के भनेका छन् भन्छ भने रुसले जो रक्षा उद्योग हो अथवा हतियार उत्पादनको जो चाहिँ उद्योग हो, यसलाई 2 गुणा वृद्धि गर्नेछ, 2 गुणा ठुलो मात्रामा चाहिँ तपाईको विस्तार गर्नेछ, अथवा डबल हतियारहरू उत्पादन गर्नेछ भन्ने घोषणा पनि उनको छ। अब यो युक्रेनमा नेटो सेना लडिरहेको छ भन्ने कुरा तपाईको यो शङ्काको विषय छैन। किन भन्छ भने रुसले ल्याएको तथ्याङ्क अनुसार त्यहाँ लगभग चाहिँ उसले चाहिँ गणना गरेका 15,500 जति विदेशी सेना छन्। विशेष गरिकन अमेरिकन, फ्रेन्च, अब पोलिस लगायत केही जर्मन, केही ब्रिटिसहरू लगायत चाहिँ तपाईको 15,500 को वरिपरि विदेशी सेना छन्।
तीमध्ये 6000 आफ्नो आक्रमणमा मारिएको तथ्याङ्क रुसले बाहिर सार्वजनिक गरेको छ। यसले मात्रै पनि युक्रेनभित्र रुससँग लड्न पश्चिमा सेनाहरू त्यहाँ आएका छन् भनी देखाउँछ र तथ्याङ्कले के पनि देखाउँछ भन्छ भने युक्रेनमा मात्र हैन हमाससँग लड्न पनि अमेरिकाले 5000 सेनाहरू पठाएको 5000 अमेरिकन सेनाहरू त्यहाँ लडिरहेका तथ्याङ्कहरू पनि बाहिर आएका हुन् र युक्रेनमा नेटो लडिरहेको छ भन्ने कुराको एउटा सबुत केही सबुतहरू मैले राख्न चाहन्छु पुटिनको सन्दर्भमा उनले के भन्न खोजिरहेका छन् त्यसलाई बुझ्न सजिलो होस् भनेर जस्तो तपाईको CIA का पूर्व अफिसरको एउटा भनाइ ल्यारी जोन्सनले 3 मार्चमा स्पुतनिकमा एउटा प्रतिक्रिया दिएका थिए हैन एउटा चाहिँ अन्तर्वार्ता खालको एउटा उनको टिप्पणी छ त्यसमा उनी CIA का पूर्व अधिकृत हुन् उनको भनाइ के हो भन्छ भने नेटो अलरेडी हैज बुट्स अन द ग्राउन्ड इन युक्रेन युक्रेनमा नेटो पहिलेदेखि नै विद्यमान छ अथवा पहिलेदेखि युक्रेन द्वन्द्वभन्दा अगाडिदेखि नै नेटो त्यहाँ उपस्थित छ रुस विरुद्ध युक्रेनलाई लडाउनको निम्ति उसले पहिलेदेखि धेरै ठुलो तयारी गर्दै आएको छ यो ल्यारी जोन्सनको तपाईको भनाइ हो हैन आधिकारिक रूपमा उनी त्यो बेला तपाईको CIA मै कार्यरत थिए। अब यसमा 3टा महत्त्वपूर्ण कुरा छन् मैले अलिकति यहाँ उठाउन खोजेको पहिलो कुरो पुटिनले के भने भन्छ भने दुनिया विश्वयुद्ध भन्दा एक कदम मात्रै अगाडि छ नम्बर 1 दोस्रो युक्रेनमा नेटो सेना लडिरहेको छ दोस्रो इनको बुदा र तेस्रो इनको बुदा के हो भन्छ भने जस्तो युक्रेनको कुनै बिन्दुमा एउटा कुनै भूभागमा बफर जोन स्थापित रुसले गर्नेछ यो 3टा कुराले के संकेत दिइरहेको छ भन्छ भने रुस अब अलि ठुलो स्केलको लडाईँको तयारीमा गयो हैन नेटो सेना छ पश्चिमी देशहरुसँग भिड्ने जस्तो उनले जिस्काइरहेका छन् पश्चिमाहरूले जो अहिले पनि मजाक गरिरहेका छन् जस्तो लाग्छ मलाई हैन पुटिनले एउटा ठुलो संकल्प हैन दशकौंदेखिको अत्याचार लाई सहन नसकेर एउटा ठुलो संकल्प तयारी साथ जो कदम उठाएका छन् यो कदम पश्चिमाहरूले जसरी खेलवाड गरिरहेका छन् निश्चित रूपमा त्यो स्तरको छैन उनको यो भनाइले पनि देखाउँछ उनले यो प्रष्ट रूपमा संकेत तपाईको दिइसकेका छन् त्यसकारणले गर्दाखेरि अब यहाँ चाहिँ युक्रेनमा नेटोको सेना छ दुनिया विशुद्धको संघारमा छ युक्रेनमा बफर जोन स्थापित रुसले गर्छ र हतियार उत्पादनलाई 2 गुणा बढाउँछ यति कुराले रुसको अब रणनीति के हो र कतातिर जाँदैछ भन्ने कुरा चाहिँ स्पष्ट पार्छ भन्ने चाहिँ मलाई लाग्छ। अब यसमा अलिकति हामीले अन्त्यमा जस्तो यो अवस्थामा जुन दुनिया आयो नि हामीले अलिकति इतिहासलाई पनि केलाउनु पर्ने हुन्छ यसको पृष्ठभूमि के हो किन यस्तो भयो दुनिया हैन अथवा चाहिँ तपाईको विशुद्धकै संघारमा संसार किन पुग्यो यसको पृष्ठभूमि नखोतलिकन र आजभोलिका घटनाहरू मात्रै हेरिकन निश्चित रूपमा वास्तविकतालाई बुझिदैन र यसको जड मलाई लाग्छ मैले त धेरै पटक उठाइ पनि सकेको छु र अहिले संसारका सबै विश्लेषकले त्यो अमेरिकाका विश्लेषक कयौं विश्लेषकहरूले युरोपका अथवा चाहिँ गैर पश्चिमा विश्लेषकहरूले बारम्बार के कुरा उठाइरहेका छन् भन्छ भने 1991 मा सोभियत विघटनपछि नेटोको कुनै औचित्य थिएन कुनै आवश्यकता थिएन तर अमेरिकाले उल्टो के गर्यो सोभियत संघको विघटन भइसकेपछि सोभियत संघ गइसकेपछि त्यससँग जोडिएको वार्सा सैन्य संगठन पनि विघटन भयो केही पनि थिएन अब चाहिँ कसैसँग प्रतिस्पर्धा गर्नुपर्ने थिएन कसैबाट खतरा पनि थिएन पश्चिमाहरूलाई खतरा पनि थिएन तर अमेरिकाले रुसलाई घेर्नको निम्ति नेटोको विस्तार सुरु गर्यो नेटोको विस्तार सुरु गर्यो कहाँ गर्यो त भन्छ भने रुसको सिमाना वरिपरि गर्न थाल्यो र सोभियत संघ वा हिजोको वार्सा सैन्य संगठनबाट अलग्गिएका सबै युरोपियन देश पूर्वी युरोपका देशहरुमा नेटोले आफ्नो सेना चाहिँ तपाईको लग्यो उनलाई सेना कपिटेट गर्यो नम्बर 1 दोस्रो उसले के गर्यो भन्छ भने त्यो भन्दा अगाडि चेचेन विद्रोह भड्कायो 2 पटक लामो चेचेन विद्रोह भयो रुस चाहिँ लामो समयसम्म युद्धमा फस्यो र 2009 मा बल्ल चाहिँ चेचेन विद्रोहको चाहिँ तपाईको अन्त्य भयो 2008 मा अमेरिकाले रुससँग जर्जियालाई लडायो त्यसपछि 2014 मा युक्रेनमा चाहिँ कु गरायो निर्वाचित राष्ट्रपतिका विरुद्धमा एउटा सडक छाप चाहिँ तपाईको विद्रोह गरायो त्यसपछि डोनबास नरसंहारका घटनाहरू भए मिन्स्क सम्झौताहरू भए त्यो पनि कार्यान्वयन गर्ने यिनीहरूले दिएनन् हुँदा चाहिँ 2019 मा आएर युक्रेनलाई नेटोमा सामेल गर्ने भनेर युक्रेनको संविधान संशोधन गरेर त्यो बुदा हाल्न लगायो
र अन्तिममा 2021 अति भएपछि, अति गर्न लागेपछि तपाईको रुसले दुईटा सुरक्षा सम्झौता प्रस्ताव पठायो, एउटा नेटोको नाममा, एउटा अमेरिकाको नाममा। तर उनले चाहिँ तपाईको हाँसेर उडाएर फ्याँके। उनलाई एउटा दम्भ थियो हैन, पुटिनले के गर्न सक्छ, उनी एउटा अहंकारी शक्ति थिए। संसार हाम्रो मुठ्ठीमा छ भने उनको एउटा उन्माद थियो, उनीहरुमा एउटा उन्माद थियो। उनले त्यो खालको सुरक्षा सम्झौता अथवा कसैले कसैमाथि आक्रमण नगर्ने अथवा चाहिँ हस्तक्षेप नगर्ने खालले सबैको सुरक्षाको निम्ति पठाएका प्रस्तावहरूलाई उनले जब रद्दीको टोकरीमा फ्याँके र हुँदा अमेरिकाको एउटा रान्ड भन्ने कम्पनीले, एउटा चाहिँ तपाईको रिसर्च अनुसन्धानमूलक एउटा कम्पनीको नाममा चलेको रान्ड भन्ने एउटा संस्थाले रुसको कसरी 41 टुक्रामा चाहिँ उसलाई विभाजित गर्न सकिन्छ भन्ने एउटा रिपोर्ट नै प्रकाशित गर्यो र सार्वजनिक पनि गर्यो। रुसलाई 41 टुक्रा बनाउने सम्मको अनुसन्धानमा यिनीहरू लागे। यति भइसकेपछि रुसले युक्रेनमाथि हात हालेको थियो र त्यो चाहिँ कस्तो चाहिँ अपरेसन हो यो त भन्छ भने अब या त रुस सिद्धिनु पर्ने, पश्चिमाहरूको मिसन हेर्दा, नेटोको मिसन हेर्दा या त रुस सिद्धिनु पर्ने या त यिनीहरूलाई रुसले सिद्ध्याउनु पर्ने, अर्को कुनै पनि चाहिँ त बाटो बाँकी बचेन। सायद मलाई लाग्छ पश्चिमाहरूको यो अपराधिक जो नियत हो हैन, कुनै पनि देशलाई सिद्ध्याउने, टुक्रा टुक्रा पार्ने, उठ्न नदिने, बन्न नदिने, विकास हुन नदिने, शक्ति आर्जन गर्न नदिने उनको जो रणनीति हो, त्यो रणनीति नै अब दुनियाँ वारपार जानुको एकमात्र कारण हो। किन भन्छ भने अर्को पक्षले पनि अब के बुझ्यो भन्छ भने पश्चिमाहरूलाई समाप्त नपार्ने हो भने भोलि पनि उनीहरू यही गर्छन्। किन उनको सधैँभरिको पेसा यही हो, धन्दा यही हो। कुनै पनि विश्वको कुनै पनि देशमा हात हाल्न यिनले बाँकी राखेनन्, यिनलाई केही पनि गर्नु पर्दैन। कुनै पनि देश अगाडि बढेको यिनी देख्नै चाहन्नन्, देख्नै सक्दैनन्। अहिले पनि समाचार आइरहेको छ ताइवान नियन्त्रित एउटा द्वीपमा चीनसँग मात्रै 100 माइल 150 किलोमिटरको दूरीमा अमेरिकनहरूले आफ्ना सेना तैनात गर्न सुरु गरेका छन् अथवा सैन्य राख्ने एउटा योजना बनाइरहेका छन् भन्ने समाचार आइरहेका छन्। त यस्तो शक्तिलाई सदाको निम्ति समाप्त नपार्ने हो भने यिनीहरूले भोलि पनि त्यही गरिरहन्छन्। त्यसैले अहिले चाहिँ गैर पश्चिमा शक्तिहरू जो छन् उनसँग लडिरहेका, उनको संकल्प के देखिन्छ भन्छ भने अमेरिका र नेटोलाई कुनै पनि हालतमा समाप्त पार्नै पर्छ। यिनलाई उठ्नै नसक्ने गरी धराशायी नबनाउने हो भने संसारमा अब शान्ति सम्भव छैन। पुटिनको विजयले यही कुराको सङ्केत गर्छ। त्यसैले हामीले पनि जस्तो यो तस्बिर जब हामीले देखिरहेका छौँ, दिनदिनैका घटनाहरूमा देखिरहेका छौँ, सबैका कुरा हामीले सुनिरहेका छौँ, जस्तो कसैले युक्रेनमा नेटोको सेना लग्ने कुरा गरिरहेका छन् र त्यसको जवाब पनि रुसले दिइरहेको छ। जसले नेटोको सेना विधिवत रूपमा ल्याउँछ हाम्रो पहिलो निशाना त्यही हुन्छ, उनले प्रश्नै भनिरहेका छन्। र दुनियाँ एक खालको चाहिँ युद्धको चाहिँ तपाईँको सङ्घारमा अब पुग्यो, युद्धको ठुलो युद्धको एउटा सङ्घारमा पुग्यो। हामीले त्यही सोचबाट जाने हो नेपालीहरू हैन। यसलाई रोक्न सक्ने अवस्था छैन। जसरी संसारको यो चाहिँ तपाईको द्वन्द्वलाई अब रोक्न सक्ने कुनै पनि चाहिँ तपाईको माध्यम रहेन, कुनै पनि उपाय रहेन। नेपालमा हामीले जे देखिरहेका छौँ, अब यसलाई सदाको निम्ति समाप्त पार्नको निम्ति अब अघि बढ्नुपर्ने जो चाहिँ आवश्यकता हो त्यसको पनि अब विकल्प छैन। किन भन्छ भने एउटा चाहिँ अब निकै नहुने ठाउँमा रोग पुग्यो भने त्यसको अपरेसन बाहेक अर्को बाटो हुँदैन। त्यसलाई चिरफारै गर्नुपर्छ, या त त्यसलाई काटेर फ्याँक्नुपर्छ, या त चाहिँ त्यहाँभित्र भएका सडे गलेका र जो खतरनाक चाहिँ तपाईको अवयवहरू हुन्छन् उनलाई निकालेर चाहिँ तपाईको औषधि गर्नुपर्छ। संसारको परिस्थिति पनि त्यही हो, यही हो। नेपालको परिस्थिति पनि यही हो। हामी सबै देशको विषयमा चाहिँ अलिकति गम्भीर बनौँ। कमसेकम दुनियाँको यो जो तस्बिर छ, जुन दिशा छ, यसबाट शिक्षा लिएर हामी अगाडि बढ्न सक्यौँ भने जसरी पश्चिमाहरूको हालत अहिले जो दुनियाँमा बन्दै गइरहेको छ, नेपालमा पनि ठ्याक्कै त्यही हो। यो दलाल कित्ताको, यो लुटेरा जत्थाको चाहिँ हालत पनि त्यही हो। यिनीहरू पनि कुहेर अब चाहिँ झर्न सुरु गरेका छन्, हामीले देखिरहेका छौँ। यिनलाई अब कहिले पनि चाहिँ उठ्न नदिने गरी समाप्त पार्ने दिशामा जानुपर्छ र विश्वको भूराजनीतिको जो लय छ त्यो लय समात्न नेपालीले कोसिस गर्नुपर्छ भन्ने चाहिँ मेरो विनम्र आग्रह छ।